छैन सर। अब चाहिँ भयो जस्तो भयो है। अब यसमा हेर्नु त, यसमा के हुन्छ भन्दाखेरि यसको छुट्टै हामीले इन्टरनल इन्डिटर्मिनेसी निकाल्नुपर्छ। यसलाई छुट्टै ट्रस्ट के, यसलाई छुट्टै ट्रस्टको रूपमा निकाल्नुपर्छ, यसलाई छुट्टै ट्रस्टको रूपमा निकाल्नुपर्छ क्या हामीले है। र यो दुईटैको इन्डिटर्मिनेसी निकालिसकेपछि चाहिँ यसको छुट्टै इन्डिटर्मिनेसी इन्टरनल इन्डिटर्मिनेसी र यसको छुट्टै इन्टरनल इन्डिटर्मिनेसी निकालिसकेपछि चाहिँ दुईटाको टोटल डिग्री अफ इन्टरनल इन्डिटर्मिनेसी भनेको यसको पार्ट 1 र पार्ट 2 को जोडेर हामीले टोटल डिग्री अफ इन्डिटर्मिनेसी इन्टरनल इन्डिटर्मिनेसी निकाल्न सक्छौँ। र एक्सटर्नल इन्डिटर्मिनेसी भनेको चाहिँ यो एउटा एक्स्ट्रा इक्वेसन घटाउन सकिन्छ पहिला जस्तै गरी है। डिएसई भनेको आर माइनस 3+1 गरेर हामीले पहिलाको इक्वेसन घटाउन सकिन्छ जस्तै गरी है। यसमा अलिकति त्यही ध्यान दिनुपर्छ क्या एउटा। ल यसको गरौँ त। यसको कसरी गर्ने भन्दाखेरि पहिला डिएसआईको लागि डिके त तपाईँको पहिला 2j माइनस आर गर्दै पनि सक्यो है। डिके त के गर्न पर्दैन, हामीले 2j माइनस आर गरिदियो भने सकिन्छ। हाम्रो अब यसमा रिएक्सन कम्पोनेन्ट कतिवटा छ ल भन्नुहोस् त? दुईटै एउटा प्लस एउटा गर्दाखेरि 4वटा भयो होइन। टोटल नम्बर अफ रिएक्सन। अब यसमा एक्सटर्नल है, एक्सटर्नल डिग्री अफ स्टैटिक इन्डिटर्मिनेसी, एक्सटर्नल डिग्री अफ इन्डिटर्मिनेसी। अब हाम्रो यसमा डिएसई एक्सटर्नल एक्सटर्नल कति आउँछ त भन्दाखेरि अब यसमा पहिलाकै फर्मुला हो कि आर माइनस 3 प्लस, अब पहिला जस्तै बिममा हामीले जसरी त्यो इन्टरनल लिन्छौँ भन्दाखेरि जसरी इक्वेसन दिन्छौँ यसमा पनि 3 प्लस यास भने यास भनेको के त कतिवटा हाम्रो डिस्कन्टिन्युटिज छ। डिस्कन्टिन्युटिज यसमा कतिवटा छ? एउटा डिस्कन्टिन्युटिज छ नि। यो डिस्कन्टिन्युटिजले हामीले एउटा यो ट्रस्ट र यतापट्टिको पार्ट 1 र पार्ट 2 ट्रस्टले हाम्रो के गरेको छ त जोइन गरेको छ है। यस्तो खालको त्यसले चाहिँ त्यही भएर यसो यास इक्वल्स टु, यसमा यास इक्वल्स टु डिस्कन्टिन्युटिज कतिवटा छ? यास भनेको यास इक्वल्स टु 1 एउटा डिस्कन्टिन्युटिज भयो कि है। यसरी चाहिँ हाम्रो के आउने भयो त डिएसई भनेको पहिला जस्तै बिममा हामीले जसरी गर्थ्यौँ आर भनेको 4 माइनस 3 प्लस 1 गर्दाखेरि कति आउँदो रहेछ डिएसई भन्नु त? 0 आउँदो रहेछ है। त्यसपछि अब फर इन्टरनल इन्डिटर्मिनेसी है, यसलाई चाहिँ दुईटा छुट्टा छुट्टै ट्रस्ट गरेको रूपमा गर्नुपर्छ है। इन्टरनल इन्डिटर्मिनेसी यसको लागि चाहिँ डिभाइड द ट्रस्ट दुईटा छुट्टा छुट्टा पार्ट्समा है। अब यसको लागि पहिला पार्ट 1 को गरौँ है। फर्स्ट पार्ट 1 र पार्ट 2 यहाँसम्म भयो है सबैको। अर्को पेजमा जान्छु म, नभए हाम्रो स्पेस सक्यो। भयो सर। पार्ट 1 मा हाम्रो अब भयो। अब पार्ट 1 को गरौँ है त। पार्ट 1 मा अब पार्ट 1 को लागि है, पार्ट 1 को छुट्टै इन्टरनल इन्डिटर्मिनेसी निकाल्ने, त्यसपछि पार्ट 2 को छुट्टै इन्टरनल इन्डिटर्मिनेसी निकाल्ने के। अब इन्टरनल इन्डिटर्मिनेसी पार्ट 1 को लागि चाहिँ पार्ट 1 को हाम्रो डिएसआई 1 भनेर लेखौँ। पार्ट 1 को यो चाहिँ के गर्नुपर्छ त? पार्ट 1 को एम माइनस, खासमा ट्रस्टको इन्टरनल इन्डिटर्मिनेसी फर्मुला के हो? 2j माइनस एम माइनस 2j माइनस 3 हो के न। अब यसमा एम नम्बर अफ मेम्बर कतिवटा छ पार्ट 1 मा? हेर्नु त पार्ट 1 मा नम्बर अफ मेम्बर कतिवटा छ त? पार्ट 1 मा नम्बर अफ मेम्बर लगाउनु त। पार्ट 1 मा अब गर्नु है एकचोटि कति हुँदो रहेछ। मैले 11 1 2 3 4 5 6
7 8 9 10 11 11वटा रहेछ हैन पार्ट 1 मा 11वटा रहेछ अर्को जोइन्ट पनि बनिदिहालौँ यही बेला जोइन्ट कतिवटा रहेछ हेर्नु त एउटा जोइन्ट दुईटा जोइन्ट 7 तीनटा चारवटा पाँचवटा छवटा सातवटा जोइन्ट है यो पार्ट 1 टर्सको लागि 7वटा जोइन्ट भएपछि हामीसँग पार्ट 1 मा के रहेछ त पार्ट 1 मा गर्ने हो भने मेम्बर कतिवटा रहेछ 11वटा रहेछ अनि जोइन्ट कतिवटा रहेछ 7 7वटा हैन हामीले भनेको अब therefore DSI1 DS internal 1 भनेको कति आउँदो रहेछ त m minus 0 2j m minus 2j minus 3 यो गर्दाखेरि हाम्रो कति आयो त m भनेको 11 minus 2 into 7 minus 3 गर्दाखेरि हाम्रो कति आयो त यो 0 आयो हैन त्यस्तै गरी अब पार्ट 2 को लागि गरौँ है पार्ट 2 मा हेरौँ त सेकेन्ड पार्टमा जाउँ सेकेन्ड पार्टमा पार्ट 2 मा अब पार्ट 2 मा कतिवटा मेम्बर छ हेर्नु त पार्ट 2 मा यो पार्ट 2 भनेको यतापट्टिको पार्ट 2 मा 9 हाम्रो मेम्बर कति छ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा मेम्बर अनि त्यसपछि जोइन्ट हेर्नु त एउटा जोइन्ट दुईटा जोइन्ट तीनटा जोइन्ट चारटा जोइन्ट पाँचवटा जोइन्ट छवटा जोइन्ट है यो जोइन्टले पनि अब तपाईको पार्ट 1 को लागि पनि यो जोइन्ट आउँछ त्यसपछि पार्ट 2 को लागि पनि यो जोइन्ट आउँछ है गन्न बिर्सिनु भएन है ट्रस्टको बुझ्नुभयो यो जोइन्ट एकचोटि यतापट्टि गनिसक्यो यतापट्टि गर्दिन भन्न पाइएन है बुझ्नुभयो कुरो एउटा दुईटा तीनटा चारटा छवटा है छवटा भएपछि हाम्रो पार्ट 2 मा जाउँ यो 0 नै आयो यो पनि अब हाम्रो कति आउँछ त यो पनि 0 नै आउँदो रहेछ है हाम्रो मेम्बर कतिवटा आएको थियो पार्ट 2 मा 9 मेम्बर 9 एउटा जोइन्ट 6 कतिवटा जोइन्ट 6 वटा है अब therefore DSI2 आउँछ नि हाम्रो हैन DSI2 कति आउँदो रहेछ 0 आउँदो रहेछ DSI2 भनेको हाम्रो m minus 2j minus 3 नै हो यो कति आउँदो रहेछ त m भनेको 9 minus 2 into 6 minus 3 गर्दाखेरि कति आउँदो रहेछ 0 आउँदो रहेछ हैन therefore DSI भनेको कति हुँदो रहेछ त यो कम्पाउन्ड ट्रस्टको DSI भनेको DSI1 प्लस इन्टरनल है इन्टरनल टोटल इन्टरनल भनेको चाहिँ DSI2 गर्दाखेरि 0 प्लस 0 गर्दाखेरि 0 आउँदो रहेछ therefore DSI यो बिन्दु कति हुँदो रहेछ DSI भनेको हाम्रो DSE एक्सटर्नल प्लस टोटल यो DSI है DSI गर्दाखेरि हाम्रो कति आयो त 0 आउँदो रहेछ हैन त्यसमा 0 प्लस 0 गर्दाखेरि 0 that is trust भनेको स्टेबल र डिटरमिनेट छ that is यो यसको मतलब के हो त ट्रस्ट is stable and determinate है 0 आउनुको मतलब अब डीके त तपाईको डाइरेक्ट आउँछ है डीके भनेको चाहिँ कसरी आउँछ त फर काइनेमेटिक इन्डिटर्मिनेसी फर काइनेमेटिक इन्डिटर्मिनेसी यो कसरी निकाल्ने यो टोटल जोइन गरिदिने हो के है फ्रेमको काइनेमेटिक इन्डिटर्मिनेसीमा कसरी गर्ने हो त यसमा चाहिँ ओभरअल ट्रस्टको टोटल जोइन गरिदिने छ हामीसँग रिएक्सन 4 छँदैछ यसमा हाम्रो जोइन भनेको चाहिँ कतिवटा आउँछ त ओभरअलको गरिदिने के जोइन भनेको हेर्नुस् त ओभरअलमा कतिवटा छ काइनेमेटिकमा 1 2 3 4 5 6 7
8 9 10 11 12 12वटा आयो नि होइन हजुर सर पहिला जस्तै गरिदिनु यो चाहिँ जस्ट हामीले ध्यान दिनुपर्ने भनेको छ यो जोइन्ट 12वटा छ 2j माइनस आर गर्ने हो सर therefore DKI भनेको के हो त डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको 2j माइनस आर हामीसँग 2 into 12 छ होइन माइनस आर भनेको 4 छ भनेको 2 12 छ 20 24 माइनस 20 आउँदो रहेछ होइन यसको डिकेआई नभए तपाईँले भिजुअल इन्सपेक्सनबाट नि हेर्न सक्नुहुन्छ कसरी हुन्छ त एउटा जोइन्टमा हेर्नु त यो एउटा जोइन्टमा कतिवटा हुन्छ दुईटा एउटा होरिजोन्टल एउटा भर्टिकल एउटा दुईटा यसको दुईटा यसको दुईटा यसको दुईटा यसको दुईटा यसको दुईटा होइन यसरी आउँछ है यो गनेर हेर्न सक्नुहुन्छ 2j माइनस आर भिजुअल इन्सपेक्सन ट्रसमा के हुन्छ भनेको थिएँ मैले ट्रसमा चाहिँ तपाईँको यो ट्रसको जोइन्ट हो भने यो जोइन्टमा चाहिँ तपाईँको के हुन्छ त भर्टिकल र होरिजेन्टल डिस्प्लेसमेन्ट मात्रै हुन्छ रोटेसन आउँदैन ट्रसको जोइन्टमा है त्यसरी गर्नु पर्यो यसमा दुईटा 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 र यसमा के हुन्छ त यसमा त तपाईँको आउन सक्ने भनेको एउटा रोटेसन हो ट्रस भएर यसमा रोटेसन नै आउँदैन इन सपोर्टमा है यो नि इन सपोर्ट यो नि इन सपोर्ट रोलर सपोर्ट भइदियो भए एउटा तपाईँको होरिजेन्टल डिस्प्लेसमेन्ट आउन सक्थ्यो भर्टिकल नआए पनि होरिजेन्टल डिस्प्लेसमेन्ट आउँथ्यो है मोमेन्ट त तपाईँको आउँदै आउँदैन रोटेसन मोमेन्ट भन्दा नि रोटेसन है क्लियर भयो यो कुरा यो बुझ्नु भयो नि होइन कसरी हिन्जमा गरिन्छ चाहिँ डिस्प्लेसमेन्ट आउने भएन होइन हिन्जमा तपाईँको एउटा आउन सक्ने हिन्जको डिग्री अफ फ्रिडम भनेको कति हुन्छ त एउटा रोटेसन आउन सक्छ नि हिन्जमा मैले तपाईँले फिक्स तर यो ट्रस भएको हुनाले चाहिँ ट्रसमा चाहिँ तपाईँको कतै पनि रोटेसन आउँदैन ट्रसमा आउने भनेको होरिजेन्टल र भर्टिकल डिस्प्लेसमेन्ट मात्रै हो त्यही भएर रोटेसन नलिने कुरा बुझ्यो बुझ्यो सर ल अर्को एउटा गरौँ ट्रसको determine DSI and DKI of the given cross एउटा सारौँ तपाईहरुले पनि सर यो कसको माइक अन छ हेर्नु त हल्ला आइरहेछ कसले माइक अन गरेर बस्नु भएको म्युट गरिदिनु पर्ने तपाईँको अफ भइसक्यो जस्तो एकदम यो फिगर सबैले सारौँ है सार्दै गरौँ
यो फिगरमा हेरौँ है। एउटा ट्रस्ट छ भने त यो कम्पाउन्ड ट्रस्ट छ हाम्रो। यो ट्रस्टमा चाहिँ सबैतिर अब तपाईँको युज हुनुभयो होइन। यो ट्रस्टमा अब यहाँनिर एउटा तपाईँको होरिजेन्टल मेम्बर भइदियो भए यो डिस्कन्टिन्युटिज हुन्थेन हो किन। यहाँनिर एउटा तपाईँको होरिजेन्टल भइदियो भए एउटा मेम्बर भइदियो यो डिस्कन्टिन्युटिज हुन्थेन। तर यहाँनिर के भयो त एउटा यो होरिजेन्टल मेम्बर भएन, त्यही भएर डिस्कन्टिन्युटिज भयो क्या यसमा है। त्यही भएर यतापट्टिको छुट्टै साइडको गर्ने, यतापट्टिको छुट्टै साइडको गर्ने है, दुईवटा पार्ट्समा डिभाइड गरेर। सबैले सार्नुभयो क्वेसन यो? सार्दैछौँ सर। सबै सारिसक्नुहोस् अनि त्यसपछि अब यसमा तपाईँको स्पेसल कन्डिसन यस कति आउनु भयो त यसमा? यस्तो जतिवटा डिस्कन्टिन्युटी छ त्यतिवटा चाहिँ तपाईँको के हुन्छ त्यतिवटा जोड्ने हो कि। यसमा अब तपाईँको यसले के गर्छ त एउटा एक्स्ट्रा इक्वेसन दिन्छ है। के गर्छ एक्स्ट्रा इक्वेसन दिन्छ यसले। अब यसलाई पनि तपाईँको हेर्नुहोस् त यो डिस्कन्टिन्युटिज यहाँनिर छ नि, यो डिस्कन्टिन्युटिज भएको हुनाले यहाँनिर तपाईँको होरिजेन्टल मेम्बर भइरहेको चाहिँ यो डिस्कन्टिन्युटिज हुन्थेन। तर यहाँनिर डिस्कन्टिन्युटिज भएको हुनाले चाहिँ अब यसलाई के हो दुईवटा पार्टमा डिभाइड गर्ने, यतापट्टिको छुट्टै ट्रस्ट गर्ने, यतापट्टिको छुट्टै ट्रस्ट गर्ने है। जस्तै अब यतापट्टिको पार्टमा हेर्नुहोस् त, यसलाई मैले छुट्टै एउटा पार्टमा डिभाइड गरेँ, यसको छुट्टै मैले इन्टरनल इन्डिटर्मिनेसन निकाल्नुपर्छ क्या है। इन्टरनल इन्डिटर्मिनेसन यो पार्टको मैले छुट्टै निकाल्ने। यो चाहिँ पार्ट फर्स्ट गर्ने यसलाई, त्यसपछि मैले यतापट्टिको इन्डिटर्मिनेसनलाई चाहिँ पार्टलाई चाहिँ मैले छुट्टै पार्ट गर्ने। यतिले चाहिँ मैले छुट्टै पार्ट गरेको क्या है। यसलाई चाहिँ पार्ट सेकेन्ड मान्छु म। अब यसमा एउटा कतिवटा डिस्कन्टिन्युटी छ हेर्नु त, एउटा डिस्कन्टिन्युटी छ नि। अब जतिवटा डिस्कन्टिन्युटी हुन्छ यदि यहाँनिर तपाईँको डिस्कन्टिन्युटी छ भने यहाँनिर होरिजेन्टल मेम्बर थियो भने तपाईँको तिनवटा पार्टमा डिभाइड गर्नुपर्छ है। तिनवटा पार्टमा डिभाइड गर्नुपर्छ। यस इक्वल्स कति आउँथ्यो हाम्रो दुईवटा यस आउने भएको हुनाले चाहिँ यस इक्वल्स 2 हुन्थ्यो, त्यसरी लिनु पर्यो। अब यसमा अर्को भनेको यसमा लिङ्क सपोर्ट पनि छ हेर्नुहोस् है। तपाईँहरूले यसमा एउटा अर्को सपोर्ट भनेको लिङ्क सपोर्ट पनि छ, ध्यान दिनुपर्ने के छ त लिङ्क सपोर्ट नै छ हेर्नुहोस् त। यो भनेको के हो त, यो चाहिँ लिङ्क सपोर्ट हो। लिङ्क सपोर्ट है, रिएक्सन एउटा मात्र लिनु पर्यो। लिङ्क सपोर्ट gives only one reaction है। र लिङ्क सपोर्ट के हुन्छ त हाम्रो लिङ्क सपोर्टको चाहिँ हामीले मेम्बरलाई र जोइन्टले चाहिँ काउन्ट गरिँदैन है। हुन्छ, लिङ्क सपोर्टको चाहिँ मेम्बर र जोइन्टलाई हामीले काउन्ट गरिँदैन। हामीले जस्ट लिङ्क सपोर्टले चाहिँ एउटा रिएक्सन दिन्छ भने सम्झिनु पर्यो है। र यो लिङ्क सपोर्ट हेर्नुहोस् त, यो लिङ्क सपोर्ट होरिजेन्टल छ भने यसले होरिजेन्टल रिएक्सन दिन्छ, भर्टिकल छ भने भर्टिकल रिएक्सन दिन्छ है। यो लिङ्क सपोर्ट एउटा रिएक्सन दिनुभयो यसले।
अब अरू त पहिला जस्तै भयो, अब पहिला जस्तै केस भयो। यहाँसम्म भयो है सबैको। भयो सर। अब क्यालकुलेट गर्न सकिन्छ होला नि त सबैले होइन। पहिला अब यसमा हेर्नुहोस् त कतिवटा रिएक्सन छ हामीसँग, एउटा दुईटा हिन्ज सपोर्ट हेर्नुहोस् त, यहाँ र यहाँ एउटा दुईटा हिन्ज सपोर्ट, त्यसपछि एउटा यो लिङ्क 5 वटा सपोर्ट छ सर रिएक्सन। गर्दाखेरि हामीसँग 5वटा रिएक्सन हुनुभयो है त। यदि तपाईँको लिङ्क यहाँनिर यस्तो लिङ्क नभइकन यहाँनिर तपाईँको एउटा भर्टिकल मेम्बर भइरह्यो भए यो चाहिँ तपाईँको हिन्ज सपोर्टकै रूपमा गर्नुपर्थ्यो है, हिन्ज सपोर्टकै रूपमा युज गर्नु पर्थ्यो। तर यहाँ मेम्बर छैन नि त, मेम्बर छैन, त्यही भएर यो चाहिँ लिङ्क सपोर्ट है। अब यसको सोलुसन गरौँ। यसको अब सोलुसनमा नम्बर अफ मेम्बर के अरे पहिला हाम्रो रिएक्सन कम्पोनेन्ट कतिवटा छ त, हामीसँग दुईटा हिन्ज छ, दुईटा प्लस एउटा चाहिँ हाम्रो लिङ्क सपोर्टको है, लिङ्क सपोर्टको कारणले गर्दाखेरि आउने रिएक्सन कतिवटा भयो त, हामीसँग 5वटा रिएक्सन भयो है, 5वटा रिएक्सन भयो। त्यसपछि अब डिएसआई अनि हाम्रो कतिवटा छ डिस्कन्टिन्युटिज, एउटा छ नि डिस्कन्टिन्युटिज हामीसँग कतिवटा छ, एउटा छ है। डिस्कन्टिन्युटिज जतिवटा हुन्छ त्यतिवटा हामीसँग इक्वेसन आउँछ कि एक्स्ट्रा इक्वेसन आउँछ है। यहाँनिर डिस्कन्टिन्युटिज एउटा छ, त्यही भएर एउटा इक्वेसन आयो। त्यसपछि अब अर्को भनेको डिएससी निकालिन्छ होला नि त। अब देयरफोर डिएससी भनेको चाहिँ डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनेसी है, स्ट्याटिक इन्डिटर्मिनेसी एक्सटर्नल इन्डिटर्मिनेसीमा आर माइनस के गर्नु पर्यो त 3 प्लस एस गर्नु पर्यो। डिस्कन्टिन्युटिज कतिवटा छ 3 प्लस है, कम्पाउन्ड ट्रस्टमा चाहिँ नर्मल ट्रस्टमा हो भने चाहिँ आर माइनस 3 मात्रै गर्दाखेरि हुन्थ्यो, तर कम्पाउन्ड ट्रस्ट भएको हुनाले चाहिँ यो हाम्रो स्पेसल कन्डिसन जस्तै गरी स्पेसल केस एउटा भयो, त्यो एस चाहिँ घटाउनु पर्यो है। कतिवटा छ आर भनेको हामीसँग कति छ 5 माइनस 3 प्लस 1 एउटा इक्वेसन दिन्छ त्यसले, त्यही भएर 5 माइनस 4 गर्दाखेरि हाम्रो डिएससी कति आउने रहेछ त 1 आउने रहेछ है। त्यसपछि अब डिएस इन्टरनल इन्डिटर्मिनेसीको लागि है, इन्टरनल इन्डिटर्मिनेसीको लागि चाहिँ पार्ट फर्स्टको गरौँ। अब पहिला पार्ट फर्स्टमा मेम्बर कतिवटा हुन्छ ल भन्नुहोस् त पार्ट फर्स्टमा गरौँ त यसमा मेम्बर। यो पार्ट फर्स्ट मेम्बर अब तपाईँले यो लिङ्क सपोर्टको गर्नु पर्दैन है, लिङ्क सपोर्ट मैले भने लिङ्क सपोर्टको 17 एउटा मेम्बर दुईटा मेम्बर लिङ्क सपोर्ट गर्नु पर्दैन है, 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा 11 12 13 14 15 16 17वटा मेम्बर हुँदो रहेछ। र जोइन्ट कतिवटा हुन्छ, एउटा जोइन्ट, दुईटा जोइन्ट, 3टा जोइन्ट, 4टा जोइन्ट, 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा लिङ्क सपोर्टको जोइन्ट गर्नु पर्दैन है, 10वटा जोइन्ट मेम्बर हाम्रो 17वटा र जोइन्ट कतिवटा मेम्बर हामीसँग 17वटा छ। त्यसपछि जोइन्ट कतिवटा हुनुभयो त, जोइन्ट हामीसँग 10वटा होइन। त्यो गर्दाखेरि देयरफोर डिएस आई इन्टरनल 1 है, पार्ट 1 को लागि यो कतिवटा हुनुभयो त एम माइनस 2जे माइनस 3 गर्दाखेरि भयो। यो एम भनेको हामीसँग मेम्बर 17वटा छ, त्यसपछि 17 एउटा छ माइनस 2 इन्टु नम्बर अफ जोइन्ट हामीसँग 10वटा छ, माइनस 3 गर्दाखेरि कति आउँदो रहेछ, यसको 0 आउँदो रहेछ है। यो 0 आउने मात्रै गरियो जस्तो हामीले फेरि पार्ट फर्स्ट है। अब पार्ट सेकेन्डको लागि हजुर पार्ट 2 पनि 0 आउँदो पार्ट रहेछ, पनि 0 आउँछ होला, हेरौँ है त कसरी 0 आउँदो रहेछ। पार्ट सेकेन्डको पनि अब मेम्बर गरौँ, कतिवटा छ मेम्बर 19, एउटा दुईटा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा 11 12 13 14 15 16 17 18 19वटा जोइन्ट त्यो मेम्बर जोइन्ट 1 2 3 4 5 6 7 8 9 10 11वटा जोइन्ट रहेछ है।
पार्ट सेकेन्डमा मेम्बर कतिवटा छ? पार्ट 19 सेकेन्डमा मेम्बर चाहिँ 19 एउटा, अनि जोइन कतिवटा छ पार्ट सेकेन्डमा? 11 11वटा जोइन। भनेपछि देयरफोर DSI 2 कति आउँदो रहेछ त? 0 DSI 2 हामीसँग कतिवटा आउँदो रहेछ? यहाँ माइनस -3 गर्दाखेरि मेम्बर 19 वटा माइनस 2 इन्टु 11वटा जोइन माइनस 3 गर्दाखेरि चाहिँ त्यो 0 आउँदो रहेछ है। यो 0 आएपछि अब हामीसँग टोटल DSI कति आउँछ त भनेर? टोटल DSI 0 Therefore total the internal indeterminacy है, total in the internal है, यो internal तल लेखे चाहिँ internal equals to DSI1 plus DSI2 internal equals to 0 plus 0 गर्दाखेरि 0 आउँदो रहेछ दुईटै हैन। Therefore total degree of static indeterminacy है, DSI DSI भनेको चाहिँ कति आउँछ र? DSI भनेको D external plus D internal है। यो भनेको कति आउँछ र? DS एक्सटर्नल भनेको कति आएको थियो? यो 1 आएको थियो हैन। भनेपछि यसको DSI कति आउँदो रहेछ त? 1 आउँदो रहेछ। अब काइनेमेटिक इन्डिटर्मिनेसी है, अल्सो डिके भनेको अब फर काइनेमेटिक इन्डिटर्मिनेसी। काइनेमेटिक इन्डिटर्मिनेसीको लागि चाहिँ हामीसँग जोइन्ट कति हुन्छ? सबै गन्ने के जोइन्ट है। सबै गन्दाखेरि हामीसँग कतिवटा हुन्छ त जोइन्ट? यो ट्रसको काइनेमेटिक इन्डिटर्मिनेसी जान्दाखेरि हुन्छ यसको जोइन्ट है। जोइन्ट गर्दाखेरि यो जोइन्ट एउटा, दुईटा, तीनटा, 20 होला सर। चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 20वटा भयो है। 20वटा हामीसँग के रहेछ त? यो काइनेमेटिकको लागि चाहिँ टोटल गर्ने नि के है कम्पाउन्डको। जस्ट हामीले इन्टरनल इन्डिटर्मिनेसीको लागि मात्रै यो पार्ट 1 र पार्ट 2 गरेर गर्ने, अरु चाहिँ त्यही भयो है। देयरफोर काइनेमेटिक इन्डिटर्मिनेसी DKI भनेको के हुन्छ त? ट्रसको केसमा एउटा जोइन्टले दुईटा कम्पोनेन्ट दिन्छ, होरिजोन्टल र भर्टिकल, त्यही भएर 2J भएको है। नम्बर अफ जोइन गर्नेपछि माइनस त्यसबाट कतिवटा घटाउनु पर्यो त? माइनस रिएक्सन है। अब फ्रेममा भइदिए एउटा जोइन्टमा तीनटा रिएक्सन कम्पोनेन्ट हुन्छ, रोटेसन पनि हुन्छ, त्यही भएर 3J माइनस R गर्थ्यो नि हामीले है। त्यो फर्मुला सजिलो छ त्यही भएर 2J माइनस R गर्दाखेरि 2 इन्टु क्वान्टी माइनस 20 माइनस कति रिएक्सन कति छ हामीसँग? 5 हैन। 5 20 माइनस 40 माइनस 5 गर्दा 35 आयो। र यसरी गर्न सकिन्छ होला नि? सकिन्छ सर। सकिन्छ है। अब एउटा नर्मल किसिमको गर्छु है त म।
तपाईँलाई अलिकति एउटा दुईटा फेरि सिम्पल टाइप पनि गराउनुपर्ने छ मैले यो क्लियर गर्नको लागि। ल एउटा डिके र डिके अफ फ्लाइङ फिगर्स है। फर्स्टमा एउटा मैले तपाईँलाई यसको एउटा सिम्पली सपोर्टेड बिम दिएँ। ल सिम्पली सपोर्टेड बिमको कति हुन्छ ल भन्नुहोस् त, डिएसए कति हुन्छ होला? सिम्पली सपोर्टेड बिमको डिएसए भन्नु त खोइ, यो त भन्नु जान्नुपर्छ है। डिएसए भनेको के हो? डिएसए भनेको 1 हुन्छ सर। अब हामीसँग कति हुन्छ? 0 हुन्छ नि हैन? यो डिटरमिनेन्ट 0 छ हुन्छ हैन? सर। हामीसँग रिएक्सन कति छ? 3m यसमा कतिवटा 3m प्लस r माइनस 3j हैन? 3 into 1 m प्लस रिएक्सन हामीसँग 3टा माइनस 3j जुन दुईटा छ। भनेपछि जे आउँछ नि यो डिएसआई हो कि हैन? हो सर। अब डिकेआई कति आउँछ ल भन्नुहोस् त यसको? डिकेआई कति आउँछ? डिकेआई कति आउँछ ल भन्नुहोस्? यो त्यो गरेर मिल्छ त यो भिजुअल इन्स्पेक्सनबाट यो के ठिक हुन्छ त यो? 1 आउँछ होला डिकेआई हैन 3 हो सर। यो मैले भनेको थिएँ नि 3 अलि हुँदैन है। यसमा अब के छ भन्दाखेरि आउनु पर्ने त 3 नै हो, तर यसमा तपाईको के हुन्छ? यसमा एउटा रोटेसन आउँछ हो कि हिन्ज सपोर्टमा, हो कि भन्नु त? त्यही भएर तपाईले एक्स्ट्रा भिजुअल इन्स्पेक्सन फर्मुला लाएर मात्रै सधैँ मिल्छ भन्ने हुँदैन है। फर्मुला मात्रै तपाईले लाएर मिल्छ भन्ने हुँदैन स्ट्रक्चरको। तपाईको भिजुअल इन्स्पेक्सनबाट पनि तपाईको चेक गर्नुपर्छ। त्यही भएर दुईटै मिल्यो भने चाहिँ तपाईको बल्ल मिल्छ है कुरो। यहाँ हेर्नुस् त फर्मुला लाएर यसमा मिल्दैन। यसमा तपाईको एउटा रिएक्सन एउटा क्रस के रे हिन्ज सपोर्टको एउटा तपाईको रोटेसन मात्रै दिनु भयो यसले है, हो कि हैन? हिन्जको डिग्री अफ फ्रिडम एउटा हैन सपोर्टको? हो सर। अनि रोलरको कतिवटा हुन्छ? एउटा रोटेसन एउटा होरिजोन्टल एउटा होरिजोन्टल, तर यसमा रोटेसन मात्र आउँछ। किन भन्दाखेरि तपाईको यसमा हेर्नुस् त यो मेम्बरलाई तपाईको के गर्न सक्छ त? यो हिन्जले तपाईको होरिजोन्टल डिस्प्लेसमेन्ट हुन दिँदैन नि त यो डाइरेक्सनमा। दिन्छ होरिजोन्टल डिस्प्लेसमेन्ट यहाँनिर हिन्ज सपोर्ट आएपछि दिन्छ कि दिँदैन? दिँदैन सर। यो मेम्बरले तपाईको हिन्ज यहाँनिर यदि रोलर सपोर्ट आउँथ्यो भने चाहिँ तपाईको यो मेम्बर मुभ गर्न सक्थ्यो, होरिजोन्टल डिस्प्लेसमेन्ट आउन सक्थ्यो। तर यो हिन्ज सपोर्ट भएको हुनाले चाहिँ यो तपाईको के हुन सक्दैन त? मुभ हुन सक्दैन। यसले रेस्ट्रिक्ट गर्यो नि त, यसले रेस्ट्रिक्ट है, यसले तपाईको रेस्ट्रिक्सन गर्यो नि। यसले तपाईको होरिजोन्टल मुभमेन्ट हुनबाट जोगायो नि त, यसले दिँदैन नि हैन? त्यही भएर यसमा के हुन्छ त? यसमा डिकेआई कति हुँदो रहेछ भन्नु त? 2 डिकेआई यसरी 2 आउँछ है। तपाईको 3j माइनस r गरेर सधैँ मिल्छ भन्ने छैन है। यसको 0 आउँछ, यसको 2 आउँछ। अब त्यस्तै गरी अर्को क्वेशन है। यो क्लियर भयो क्वेशन? यस सर। अब अर्को क्वेशनमा हजुर एकपल्ट फेरि भनौँ भने यसमा तपाईको के हो त खासमा चाहिँ? यसमा तपाईको रोलर सपोर्टमा एउटा होरिजोन्टल डिस्प्लेसमेन्ट पनि आउन सक्थ्यो हैन? किन भन्दाखेरि रोलरको डिग्री अफ फ्रिडम दुईटा हो। तर यसमा के हुन्छ त? यो रोलरमा चाहिँ तपाईको यसमा यो हिन्ज सपोर्ट भएको हुनाले चाहिँ यो मेम्बर तपाईको यतापट्टि मुभ गर्न पाउँदैन के है। यतापट्टि डिस्प्लेसमेन्ट हुने सम्भावना
यसले रेस्ट्रिक्सन गरेको छ। यो सपोर्टले तपाईँको हिन्ज सपोर्टले चाहिँ रेस्ट्रिक्सन गरेको छ, त्यही भएर चाहिँ यसमा त रोटेसन मात्रै आउँछ है। अब यसमै तपाईँको यही केसमा हेरौँ है, यही केसमा यतापट्टि ओभर ह्याङ भयो भने है, यही केसमा जस्तै यसमा ओभर ह्याङ भयो भने के यही केसमा तपाईँको यतापट्टि रोलर यतापट्टि ओभर ह्याङ भयो भने ल यो केसमा भन्नु त यसको डिग्री अफ फ्रिडम कति आउँछ? यसमा कतिवटा जोइन्ट छ पहिला हेर्नुहोस्। 5 हो सर। जोइन्ट कतिवटा छ पहिला यसमा? एउटा जोइन्ट यो भयो हैन, अर्को जोइन्ट यो भयो र अर्को एउटा फ्री इन्डको जोइन्ट भयो है, बुझ्नुभयो? अब यसमा कतिवटा आउँछ ल भन्नुहोस् त? हिन्जको आउने भनेको एउटा यसको डिएसए कति आउँछ? 5 वटा होला सर। हजुर, यसको डिएसए कति आउँछ होला? यो त डिटरमिनेन्ट स्ट्रक्चर भयो हैन, डिएसए 1 नै आउँछ होला, 0 आउँछ। डिकेआई चाहिँ कसरी कति आउँछ त? यसको डिएसआई कति आउँछ? डिएसआई 0 नै आउँछ होला हैन? 0 आउँछ। इन्टु मेम्बर कतिवटा छ? दुईटा मेम्बर छ, 3 to the 6 प्लस आर भनेको 3 भयो माइनस 3जे भनेको कति हुन्छ? जोइन्ट पनि 3 हैन, तीनटा जोइन्ट भनेपछि यो 0 आउँछ नि हैन? हजुर। अब डिएससी एक्सटर्नल र इन्टरनल निकाल्नु। एक्सटर्नल इन्टरनल जहिले पनि 0 हुन्छ बिमको केसमा। डिएसआई इन्टरनल 0 आउँछ, एक्सटर्नल तपाईँको r - 3 गर्दाखेरि आइहाल्छ हैन? त्यसपछि अब डिकेआई हेर्नुस् है, डिकेआई कति हुन्छ त यसमा? यसमा पनि डिकेआई तपाईँको अब यसमा हेर्नु पर्यो क्या रेस्ट्रिक्सन कहाँ छ भन्ने कुरा चाहिँ। अब जस्तै अघि नै मैले भने नि, नर्मल केसमा चाहिँ के हुन्छ त, रोटेसन एउटा हिन्जमा एउटा रोटेसन आउँछ, प्रोभाइड गर्नु छ यसले है, एउटा रोटेसन दिन सक्छ। त्यसपछि रोलरले पनि अर्को रोटेसन दिन सक्छ हैन? 2 भयो र अर्को यसले होरिजेन्टल पनि दिन सक्थ्यो, तर के हुन्छ त यतापट्टि तपाईँको यो हिन्ज सपोर्ट नभइदिएको यसले होरिजेन्टल डिस्प्लेसमेन्ट पनि दिन्थ्यो रोलरमा है, रोलरको यो जोइन्टमा। तर यसमा तपाईँको यो हिन्ज सपोर्ट भएको हुनाले चाहिँ यसले रोटेसनल डिस्प्लेसमेन्ट चाहिँ रेस्ट्रिक्सन गर्यो, यसले यो हिन्ज सपोर्टले यसको होरिजेन्टल डिस्प्लेसमेन्ट रेस्ट्रिक्सन गर्यो है। त्यही भएर चाहिँ यसमा तपाईँको एउटा रोटेसन मात्रै आयो। र अर्को फ्री इन्डमा है, फ्री इन्डमा तपाईँको जोइन्टमा तपाईँको जहिले पनि रिजिड जोइन्टेड फ्रेममा त 3टा डिस्प्लेसमेन्ट हुनसक्छ नि त। फ्री इन्डमा तपाईँको एउटा भनेको भर्टिकल के अरे डिस्प्लेसमेन्ट हुनसक्छ, एउटा भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट हुनसक्छ, अर्को भनेको रोटेसन हुनसक्छ। तर यसमा पनि अब भर्टिकल त एउटा आयो हैन, भर्टिकल हुने चान्स त छ यसमा। तपाईँको यसमा 3 भयो। त्यसपछि रोटेसन हुने चान्स पनि छ, 4 भयो। तर यसमा होरिजेन्टल डिस्प्लेसमेन्ट हुने चान्स छ त छैन नि, किन भन्दाखेरि तपाईँको यसले चाहिँ यो हिन्ज सपोर्टले चाहिँ यसलाई रेस्ट्रिक्सन गरेको छ क्या है, हिन्ज सपोर्टले यसलाई रेस्ट्रिक्सन गरेको छ। त्यही भएर यसको चाहिँ डिकेआई कति आउनु भयो त? यसको डिकेआई 4 आउँछ है। क्लियर भयो कुरो? यसमा हेर्नु न, अरू नर्मल केसमा चाहिँ फ्रेम भइरहेको भए यसमा नर्मल केसमा चाहिँ एउटा होरिजेन्टल पनि आउन सक्थ्यो, यसमा तपाईँको एउटा होरिजेन्टल पनि आउन सक्थ्यो है। रोलर सपोर्टमा डिग्री अफ फ्रिडम 2 हुन्छ, रोलर सपोर्टको डिग्री अफ फ्रिडम 2 हुन्छ र तपाईँको जोइन्टको तपाईँको डिग्री अफ फ्रिडम 3 हुन्छ हैन? फ्री इन्डको डिग्री अफ फ्रिडम 3 हुन्छ। तर के हुन्छ त, यो यतापट्टि हिन्ज सपोर्टले चाहिँ हिन्ज सपोर्ट भएको हुनाले चाहिँ यसले तपाईँको होरिजेन्टल मुभमेन्ट हुन दिँदैन कि, यसले तपाईँको होरिजेन्टल डिरेक्सनमा चाहिँ मोसन चाहिँ के अरे मोसन चाहिँ डिस्प्लेसमेन्ट चाहिँ रेस्ट्रिक्सन गर्छ यसले है। यो हिन्ज सपोर्टले चाहिँ होरिजेन्टल डिरेक्सनको चाहिँ उसले चाहिँ रेस्ट्रिक्सन गर्छ है। त्यही भएको हुनाले चाहिँ यसको डिकेआई चाहिँ कति आयो त? यसमा एउटा आउँछ, यसमा अर्को, यसमा चाहिँ दुईटा होरिजेन्टल यसमा पनि आउँदैन, यसमा नि होरिजेन्टल आउँदैन, त्यो रेस्ट्रिक्सन गर्छ यसले है। कुरो क्लियर भयो सर? सर
हजुर त्यो रोलरको ठाउँमा हिन्ज Clear? र हिन्जको ठाउँमा रोलर भइदिएको के हुन्थ्यो? त्यो भइरहेको भने तपाईँको एउटा एउटा हिन्ज सपोर्ट आउने बित्तिकै तपाईँको त्यसमा त के अरे रेस्ट्रिक्सन गरिहाल्छ नि ए होइन दुइटै रोलर सपोर्ट आएको भए पो त रोलर सपोर्टको त रोलर सपोर्टले त एउटा भर्टिकल डिरेक्सनमा मात्रै तपाईँको रेस्ट्रिक्सन गर्ने हो मोसनलाई हजुर होइन होरिजेन्टल डिरेक्सनमा त त्यसले रेस्ट्रिक्सन गर्न सक्दैन र मुभमेन्टलाई पनि त्यसले रेस्ट्रिक्सन गर्न सक्दैन त्यही भएर चाहिँ तपाईँको डिग्री अफ फ्रिडम त्यसमा चाहिँ आउँथ्यो यसमा चाहिँ एउटा तपाईँको हिन्ज सपोर्ट दिने बित्तिकै के हुन्छ त त्यो होरिजेन्टल डिरेक्सनमा चाहिँ त्यसले मोसनलाई चाहिँ रेस्ट्रिक्सन गरिदिन्छ कि डिस्प्लेसमेन्टलाई चाहिँ रेस्ट्रिक्सन गरिदिन्छ है अर्को यस्तै केस एउटा गरौँ यो भयो अर्को एउटा त है यस्तै यो थर्डमा दुईटा ठाउँमा चाहिँ हिन्ज दिएको छ ल यो क्वेसन हेर्नु त यो दुईटा ठाउँमा हिन्ज दिएको छ हेर्नु त यो क्वेसनमा यसमा चाहिँ कति हुन्छ ल भन्नुहोस् त यसमा सर आइके कति हुन्छ ल निकाल्नुस् त आइके 8 हुन्छ डीके चाहिँ हो र डीके 8 हुन्छ हैन होला हामीले हिन्ज आएको छ भने मेम्बर इन्डिभिजुअल साइडमा दुईटा रोटेसन राख्छौं हैन सर रोटेसन राख्छौं र रोटेसन प्लस त्यसमा तपाईको मेम्बरको बीचतिर आएको छ भने मैले के भनेको थिएँ त अर्को भनेको भर्टिकल पनि राख्छौं सर 10 हुनु पनि राख्नु पर्यो हो 10 हुने भयो के यसमा है यो क्वेशनमा अब हेर्नु त यो क्वेशनमा अब नर्मली बीमको के हुन्छ त बीममा चाहिँ डीएसआई चाहिँ 0 हुन्छ है डीएसआई भनेको इन्टरनल इन्डिटर्मिनेसन 0 हुन्छ एक्सटर्नल भनेको डीएसई भनेको आर माइनस 3 प्लस सी गर्दाखेरि कति हुन्छ त आर भनेको हामीसँग 2 to 4 4 5 6 6 माइनस 3 प्लस अब यसको 1 यसको 1 हैन 1 to 2 minus 1 2 minus 1 गर्दाखेरि 2 आउँछ यसको 1 आउँदो रहेछ डीएसई है डीएसई कति आउँदो रहेछ डीएसई 1 आयो भनेको आईएस कति आउँदो रहेछ त्यसो भए देयरफोर डीएसई कति आउँदो रहेछ त डीएसई प्लस डीएसई है जहिले पनि डीएसई त तपाईको इन्टरनल इन्डिटर्मिनेसन बीमको केसमा 0 हुन्छ है 0 प्लस किनभने नम्बर अफ कट्स गर्नु पर्यो हैन त क्लोज लुप आछ छैन त्यही भएर है त्यही भएर 1 भयो अब डीकेआई तपाईको भिजुअल इन्स्पेक्सनबाट गर्नु त है नर्मल्ली तपाईले के गर्नुपर्छ भन्दाखेरि डीकेआई निकाल्दाखेरि चाहिँ नर्मल्ली फर्मुला पनि युज गर्नुहुन्छ कतिपय केसमा फर्मुला मात्रै युज गरेर ढोक्नु चाहिँ नहुनुस् है फर्मुला युज गरेर तपाईले नर्मली चाहिँ भिजुअल इन्स्पेक्सनबाट चाहिँ तपाईले गर्नुपर्छ जस्तै अब यो यसमा तपाईको यो बीममा हेर्नु त यसमा चाहिँ अब यसमा रोटेसन यसको डिग्री अफ फ्रिडम कति हुन्छ त यसको एउटा हुन्छ हिन्जमा चाहिँ 1 भयो एउटा रोटेसन आउने भयो त्यसपछि यसमा रोलरमा रोटेसन प्लस रोलरको जोइन्टमा रोटेसन प्लस के हुन्छ त रोटेसन प्लस हाम्रो रोटेसन प्लस होरिजेन्टल आउँथ्यो तर होरिजेन्टलले रेस्ट्रिक्सन गर्ने त यो हिन्ज र यो हिन्ज है होरिजेन्टल रेस्ट्रिक्सन भयो त्यही भएर होरिजेन्टल आयो त्यसपछि अब अर्को भनेको यो जहाँनिर हिन्जमा चाहिँ तपाईँ मेम्बरतिर जतिवटा ऊ आउँछ त्यतिवटा हाम्रो रोटेसन आउँछ है जतिवटा मेम्बर छ त्यतिवटा रोटेसन आउँछ यसमा 3 भयो हैन फेरि यो हिन्जमा अर्को रोटेसन पनि आउने भयो
यो 4 भयो र अर्को भनेको यसमा यो मेम्बरको बीचमा छ र यो ठाउँमा चाहिँ तपाईको कुनै मेम्बर अथवा सपोर्ट छैन भने चाहिँ के हुन्छ त तपाईको यसमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट हुन सक्छ 5 झोलिन सक्छ नि त यो त्यसपछि यो फेरि यसको एउटा रोटेसन आउँछ 5 6 रोटेसन यसको अर्को फेरि मेम्बरको 7 रोटेसन र अर्को भनेको भर्टिकल डिस्प्लेसमेन्ट नै हुन सक्छ 7 8 है र यो फेरि रोलर सपोर्टको जोइनमा के हुन्छ त रोलर सपोर्टको जोइनमा एउटा रोटेसन र यसमा फेरि होरिजन्टल किन आएन त यो होरिजन्टलले यो हिन्जले चाहिँ रेस्ट्रिक्सन गरेको छ 9 त्यसपछि यसमा फेरि यो 10 यसरी चाहिँ तपाईको डिके कति आउँदो रहेछ त 10 आयो 10 है सर त्यो दुईटा हिन्ज नि हजुर हजुर त्यो दुईटा हिन्जको बीचमा एउटा मात्रै रोटेसन राख्दा चाहिँ हुँदैन दुईटै राख्नु हैन मिल्दैन है त्यो दुईटा रोटेसन भनेको एउटा हिन्जसँग कतिवटा त्यो हिन्जसँग चाहिँ कतिवटा मेम्बर छ कनेक्सन भएको त्यति एउटै रोटेसन दिनुपर्छ के है दुईटा आयो भने दुईतिरैबाट राख्नु पर्यो है दुईतिरबाट राख्नुपर्छ के खासमा के हुन्छ भन्दाखेरि यो हिन्ज राख्यो भने तपाईको यो मेम्बर त ल मानौ न यसमा हेर्नु त यो हिन्ज राख्यो भने तपाईको मेम्बर त यसरी तपाईको यहाँनिर झोलिन सक्छ नि त ल एउटा मेम्बर ल सपोज मानौ न सिम्पली सपोर्ट है म तपाईलाई देखाउँछु कसरी दुईटा रोटेसन आयो भन्ने कुरा के हाम्रो एउटा सिम्पली सपोर्टेड बीम छ ल एउटा हाम्रो सिम्पली सपोर्टेड बीम छ यो सिम्पली सपोर्टेड बीममा चाहिँ अब नर्मल्ली चाहिँ यो बीमको ओरिजिनल पोजिसन त यो हो नि त स्ट्रेट हैन इनिशियल पोजिसन हो किन हो अब यहाँनिर मैले कतै एउटा यो बीममा चाहिँ नर्मली यस्तो हुन्थ्यो तर यो बीममा मैले के दिएँ भन्दाखेरि यहाँनिर बिचमा एउटा हिन्ज दिएँ कि बिचमा एउटा हिन्ज दियो भने के हुन्छ त यो तपाईको यसको डिस्प्लेसमेन्ट ओरिजिनल पोजिसन यहाँ थियो यस्तो बीममा तर मैले यहाँनिर बिचमा हिन्ज दिएँ भने के हुन्छ त यहाँनिर हिन्ज दिएँ भने अब यो स्टेबल भएर बस्छ होला त तर तपाईको यहाँनिर मैले पिन कैँची जस्तो एउटा त्यो पिन राखिदिएँ भने तपाईको के हुन्छ त यो यसरी स्ट्रेट भएर बस्दैन नि त पिन राखेपछि पिन नभएको बेला पो तपाईको के हुन्छ त स्ट्रेट भएर बस्यो पिन नराखेपछि त यो हिन्ज यसरी जान्छ नि त लच्किन्छ नि यहाँ तलपट्टि हैन ओके न हो सर मैले यो स्ट्रेट पोर्सनमा मैले कतै अब तपाईको भाँचेर यो यसमा तपाईको पिन राखिदिएँ भने तपाईको यो यसो तलपट्टि पिन त तपाईको के हुन्छ रोटेट कैँची जस्तो त्यसले मोमेन्टल रेजिस्ट गर्दैन नि एउटा होरिजन्टल र भर्टिकल डिस्प्लेसमेन्ट मात्रै रेजिस्ट गर्ने हो नि त पिनले हैन होइन हाम्रो जस्तो कैँची जस्तै बिहेभ गर्छ कि यसले यसले कैँची जस्तो कैँची हो त्यस्तै बिहेभ गर्छ कैँचीको तपाईँको त्यो बिचमा पिन राख्यो भने के हुन्छ त त्यसले बिचको पिनको अबाउटमा रोटेट गर्न सकिन्छ नि त त्यो मेम्बरलाई होइन यस्तै गरी तपाईँ के हुन्छ त यो तपाईँको यसमा यसरी तपाईँको झोलिन्छ कि अब यसमा रोटेसन हेर्नु त के आउँछ पहिला इनिसियल पोजिसन यो होरिजेन्टल पोजिसनबाट रोटेसन आयो एउटा रोटेसन थीटा यो यसमा आउने भयो अर्को रोटेसन यताबाट नै आउने भयो नि त यो थीटा 1 यो थीटा 2 रोटेसन हो डिस्प्लेसमेन्ट त्यही दिएको हो कि एउटा मेम्बर एउटा हिन्ज छ भने यो दुईटा रोटेसन आयो यो रोटेसन त्यो रोटेसन त्यसपछि अर्को डिस्प्लेसमेन्ट हेर्नु त यहाँदेखि यहाँसम्म आयो नि यो भर्टिकल डिस्प्लेसमेन्ट आयो अब त्यही भएर यो तिनवटा डिस्प्लेसमेन्ट आयो कि यो एउटा रोटेसन दुईटा रोटेसन त्यसपछि यो डिस्प्लेसमेन्ट यसरी है कुरो बुझ्नुभयो यस सर है त्यसरी आउने हो यो भिजुअलाइज गर्न सक्यो भने चाहिँ झन् सजिलो हुन्छ कि यो थ्योरी अफ स्ट्रक्चरमा तपाईँहरूको मेन भने भिजुअलाइजेसन है अब त्यसपछि अब अर्को पनि गरौँ एउटा यस्तो फ्रेमको पनि यस्तै गरिदिन्छु है म फ्रेम जस्तो अब आज सकाइदिने हो यो कन्सेप्टहरू मैले तपाईँहरूलाई अलिकति दिन बाँकी थियो होइन एउटा फ्रेमको गरिदिउँ न त एउटा फ्रेमको
हाम्रो 3:20 सम्म हो 40 भइसक्यो है क्लास। हुन्छ एउटा लास्ट एउटा क्वेसन गरिदिन्छु है त म। हुन्छ अनि च्याप्टर नै सकिन्छ। हुन्छ सर हुन्छ। एउटा लास्ट क्वेसन गरिदिउँ नि त। 3:20 सम्म थियो, अब अलिकति धेरै टाइम दिएँ मैले तपाईँहरूलाई। अब एउटा फ्रेमको है। यो फिगर बनाउनु त सबैले बन्द गर्दा मोबाइलमा चल्बियो। हजुर एटेन्डेन्स भयो सर। म एकछिन गर्छु। लास्टमा अब यो एउटा क्वेसन गरिदिन्छ है, अलिकति टाइम यो अलिकति क्वेसन गरिदिएपछि अनि तपाईँहरू सकिन्छ है। क्वेसन भएर गरौँ। यो क्वेसन बनाउँदै गरौँ त। सर त्यो अगाडि क्वेसनमा इन्टरनल डिटर्मिनेसन 0 आउँदैन नि सर। कुनमा यो ठ्याक्क 0 अगाडिको आउँदैन? सर 6 आउँछ सर। इन्टरनल आउँदैन किन? इन्टरनल त तपाईँले तपाईँको 0 बिममा राखिदिनु 0 भएको आउँछ थियो नि भनेर। सर त्यहाँ। इन्टरनल त बिमको केसमा 0 होइन र? कट्स गर्नुपर्छ। त्यसमा आउँदैन 3 त इन्टु सर। नम्बर अफ कट्स। कुन क्वेसनमा भन्नु त? यो फर्स्टको यसमा हजुर सर। यसमा डिएसए त 0 आउँछ त, इन्टरनल किन आउँदैन? नम्बर अफ कट 0। फ्रेमको केसमा मात्र नम्बर अफ कट गर्नुपर्ने होइन र? बिमको केसमा मैले जहिले पनि 0 हुन्छ भनेर भनेको हो कि सर मेन अर्को त्यो अल्टरनेटिभ फर्मुला नि भन्नु छ यसमा ठिक छ, वान ओभरअल आउँछ। वान आउँछ, भनेर त्यहाँ आउँछ। 0 आउँछ। यो 0 आउँछ नि। डिएसए त 0 हो नि, बिमको केसमा 0 हुन्छ है। ओम भाइले खोइ त्यो यो फ्रेमको यस्तो हुन्छ नि त ओम भाइ। ओम भाइ यो फ्रेमको जान्ने के हो? चाहिने भन्दा अलिक बढी जान्ने छन् क्या सर ओम भाइ, अनि त्यही भएर। हेर्नु त यो फ्रेमको केसमा तपाईँको यो केसमा तपाईँको 0 हुन्छ। नम्बर अफ कट्स यस्तो क्लोज लुप भयो भने कि यस्तो एउटा बक्स बन्यो भने चाहिँ त्यसको केसमा चाहिँ डिएसआई भनेको 3 इन्टु नम्बर अफ कट्स गर्नु भनेको थिएँ नि मैले। कट्स अथवा क्लोज लुप्स काउन्ट गर्ने हो नि। यसमा एउटा एउटा लुप भयो, त्यही भएर एउटा एउटा कट गर्नुपर्छ नि। बिमको केसमा कट गर्ने यो क्लोज लुपै छैन त, त्यसपछि 0 आउँछ नि त। यो डिएसए 0 आउँछ बिमको केसमा, होइन? ए हुन्छ सर। है बुझ्यो, कन्फ्युज हुनु भएन है। अब भाइहरूले हतार भइसक्यो, मैले धेरै टाइम लिइसकेँ होइन। अब यो एउटा यसको मैले तपाईँलाई ऊ मात्रै भनिदिन्छु है त, डिएसआई डिकेआई। अब यो क्वेसनमा हेर्नु त, यो क्वेसनमा पढ्नु हिन्जहरू कहाँ कहाँ राख्ने हेरौँ। एउटा दुईटा
ल यो केसको हेर्नु त यो केसको म डिके कसरी निकाल्ने ल भन्नुहोस् त यो केसको डिके कति आउँछ भन्नु त यसको यसको कति आउँछ होला यो मेम्बर इनएक्सटेन्सिबल भनेर गर्नुपर्छ यसको नर्मली चाहिँ क्वेसनले के देखाएन भने है क्वेसनले तोकेर भन्यो भने चाहिँ मेम्बर एक्सटेन्सिबल भनेर तोकेर दियो भने चाहिँ मेम्बर एक्सटेन्सिबलको केसमा गर्ने अब क्वेसन के दिएको छैन भन्ने चाहिँ के हुन्छ त मेम्बर इनएक्सटेन्सिबल भनेर गर्नुपर्छ है र यो फ्रेममा हेर्नुहोस् त मैले यसको रोटेसन कतिवटा हुन्छ एउटा डिस्प्लेसमेन्ट आयो है यसको एउटा रोटेसनल डिस्प्लेसमेन्ट कम्प्लेक्स स्ट्रक्चर छ भने चाहिँ अलिकति कम्प्लेक्समा चाहिँ तपाईँले भिजुअल इन्सपेक्सनबाटै गर्ने है फर्मुला लाएर मिल्दैन फेरि अलिकति अप्ठ्यारो छ भने अनि नर्मल केसमा चाहिँ फर्मुला प्लस भिजुअल इन्सपेक्सन पनि एकचोटि हेर्नुहोस् भिजुअलमा पनि चेक गर्नु भने राम्रो भयो नर्मल कन्डिसनमा एउटा यसको एउटा रोटेसन कम्पोनेन्ट है त्यसपछि यो दुईटा त्यसपछि यो तीनटा त्यसपछि अर्को यो चारटा है त्यसपछि अर्को यो पाँचवटा त्यसपछि यो अर्को छवटा यदि तपाईँको यहाँनिर तपाईँको कतै पनि यो हिल सपोर्ट थिएन भने चाहिँ के हुन्थ्यो त तपाईँको यसको एउटा सोय पनि आउँथ्यो कि होरिजेन्टल डिस्प्लेसमेन्ट पनि आउँथ्यो मेमोरी इनएक्सटेन्सिबलमा यो फ्लोर लेभलको एउटा मैले के भनेको थिएँ त एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको थिएँ नि त होइन हो कि यो फ्लोर लेभलको एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट हुन्छ भनेर भनेको थिएँ नि यदि तपाईँको यहाँनिर तपाईँको यो हिल सपोर्टहरू थिएन भने चाहिँ के हुन्थ्यो त यसमा एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट आउँथ्यो यो फ्लोर लेभलको तर यहाँ तपाईँको हिल सपोर्ट दिएको हुनाले चाहिँ यो तपाईँको यो फ्लोर लेभलको होरिजेन्टल डिस्प्लेसमेन्ट आउन सकेन है त्यसपछि अर्को फ्लोर लेभलमा जाउँ यो फ्लोर लेभलमा हेर्नुहोस् त छवटा भइसक्यो हाम्रो डिस्प्लेसमेन्ट कम्पोनेन्ट है यो सातवटा होइन यो आठवटा यो नौवटा र यो 10वटा कम्पोनेन्ट भयो होइन र यसमा यो फ्लोर लेभलमा कुनै पनि तपाईँको उ छ त यो फ्लोर लेभलमा कुनै उ छ भन्नु त कुनै एउटा सपोर्ट दिएको छ र यस्तै मेम्बर कनेक्ट गरेर सपोर्ट दिएको र छैन नि त्यही भएर यो फ्लोर लेभलको एउटा मैले मेम्बर इनएक्सटेन्सिबल केसमा मैले के भनेको थिएँ त यो फ्लोर लेभल एउटा सोय आउँछ कि सोय ल्याटरल डिस्प्लेसमेन्ट आउँछ ल्याटरल डिस्प्लेसमेन्ट है यो 11 हुन्छ है त्यसपछि अब अर्को यो यसको केसमा यो 12 भयो अब यहाँनिर हिन्ज आयो नि त्यसपछि यसको यो 13 यो 14 यो 15 यो 16 त्यसपछि यो 17 हिन्जको लागि यो 18 यो 19 यो 20 यहाँसम्म बुझ्यो नि होइन जतिवटा तपाईँको मेम्बर हिन्डसँग जतिवटा मेम्बर कनेक्सन छ त्यतिवटा के हुन्छ त डिस्प्लेसमेन्ट आउँछ 20 हाम्रो 20सम्म पुग्यो होइन यो 21 र यसमा तपाईँको के हुन्छ त एउटा ल्याटरल सोय पनि आउँछ ल्याटरल डिस्प्लेसमेन्ट किन भन्दाखेरि तपाईँको मेम्बरसँग कनेक्ट भयो होइन 20 21 22वटा भयो है त्यस्तै गरी अब यसमा अब यो लेभलमा हेर्नुहोस् है फेरि योसम्म त ठिकै छ यो लेभलमा गएपछि फेरि के हुन्छ त यसमा ब्रेसिङ दिएको नि ब्रेसिङ इन्क्लुडिङ मेम्बर हुन्छ यो ब्रेसिङ गरेको नि यदि तपाईँको कुनै पनि उमा लेभलमा ब्रेसिङ गर्यो भने चाहिँ यो लेभल र यो लेभलमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट आउँदैन कि यो लेभल र यो लेभलमा ब्रेसिङ गरेको भयो है अब के हुन्छ त ब्रेसिङ गरिसकेपछि अब त्यसमा रोटेसन मात्र आउँछ नि है रोटेसन मात्र आउँदाखेरि चाहिँ अब यसमा यो लेभल हेर्नु त जुम गरौँ यसलाई अब रोटेसन हेर्नुहोस् है अब यो लेभलमा के हुन्छ त यो लेभलमा हेर्नुहोस् त एउटा रोटेसन आउँछ कति भयो हामीसँग 22 भयो नि होइन यो 23 हुन्छ है 23 भयो यो 24 यो 25
यो 26 भयो है। त्यसपछि यो हिन्ज माइनस यो हिन्ज अब बिचमा मेम्बरको बिचमा छ नि त 26 27 28 र एउटा यो बिचमा भएको हुनाले चाहिँ यो तपाईको यतापट्टि तपाईको के हुन सक्छ त डिस्प्लेसमेन्ट हुन सक्छ है यो ओरिजिनल डिस्प्लेसमेन्ट। अब भनेपछि 28 29 त्यसपछि यो पनि त्यस्तै 30 31 यसको ओरिजिनल 32 भयो भएन? त्यसपछि अब लास्टमा यो हिन्ज सपोर्टमा फेरि के हुन्छ त 32 फेरि कहाँ हो यसमा तपाईको एउटा 33 र यसमा एउटा रोटेसन 34 है। यसरी चाहिँ तपाईको डिके कति आउँदो रहेछ त यसको हेलो सर। हजुर सर त्यहाँ लास्टमा 34 35 भन्नुभएको छ नि 34 मात्रै हो 34 अनि त्यहाँ सर दुईवटा मेम्बर छ नि त हेर्नुहोस् त्यो हिन्जमा दुईवटा मेम्बर अट्याच छ नि त सर। हिन्जमा दुईटा मेम्बर त्यो ब्रेसिङ हो नि त ब्रेसिङ मेम्बर भन्दा नि त्यो ब्रेसिङ गरे हो नि त। ए है त्यो ब्रेसिङ गरेको केसमा चाहिँ के हुन्छ त डिके कति आयो हाम्रो यसै 34 आउँछ है। कुरा बुझ्नुभयो? बुझ्यो सर बुझ्यो। यो लेभलमा के भयो त यो लेभलमा किन एउटा हाम्रो सोय आएन यो मेमोरी इनएक्सटेन्सिबल केस भनेर गर्नुस् हैन। अब नर्मली क्वेशनले के भनेको छैन र बेसिङहरु आयो भने चाहिँ मेमोरी इनएक्सटेन्सिबल भनेर गर्नुपर्छ है मेमोरी इनएक्सटेन्सिबल। र यो लेभलमा के हुन्थ्यो त हाम्रो अरु बेला केसमा चाहिँ एउटा यो होरिजोन्टल डिस्प्लेसमेन्ट यो लेभलको एउटा होरिजोन्टल डिस्प्लेसमेन्ट यस्तै 11 जसरी गरी यसमा एउटा होरिजोन्टल डिस्प्लेसमेन्ट आउँथ्यो यो हिन्ज सपोर्टहरु नदिएको भए है। तर यसमा हिन्ज सपोर्टले यसको होरिजोन्टल मोसनलाई रेस्ट्रिक्सन गर्यो यो लेभलको हैन। तर यो लेभलमा के भयो त यो लेभलमा चाहिँ एउटा होरिजोन्टल डिस्प्लेसमेन्ट हामीले 11 दियौं किन भन्दाखेरि यसमा चाहिँ कुनै पनि सपोर्ट दिएको छैन मेम्बरको जस्तो है। त्यसपछि यो लेभलमा पनि हामीले एउटा होरिजोन्टल डिस्प्लेसमेन्ट 22 दियौं किन भन्दाखेरि यसमा उ छैन। अब हिन्जहरुमा जतिवटा मेम्बर छ त्यतिवटा रोटेसन दिनु पर्यो यसमा चाहिँ। त्यसपछि यो बाहिरकोमा चाहिँ किन त यो मेम्बरमा कनेक्ट भएको छ हुनाले चाहिँ यसको तपाईको ल्याटरल डिस्प्लेसमेन्ट नै आउँछ एउटा है होरिजोन्टल डिस्प्लेसमेन्ट। र यसमा चाहिँ ब्रेसिङ गरेको भएर हेर्नुहोस् है यो ब्रेसिङ गरेको भएर चाहिँ यो लेभल र यो लेभलमा चाहिँ होरिजोन्टल डिस्प्लेसमेन्ट आउँदैन है। यो लेभलमा किन हामीले होरिजोन्टल डिस्प्लेसमेन्ट दिएनौँ भन्दाखेरि 11 र 22 11 र 22 जसरी हामीले यो लेभलमा किन दिएनौँ त होरिजोन्टल डिस्प्लेसमेन्ट किन भन्दाखेरि यो ब्रेसिङ गरेको भएर ब्रेसिङ जहाँ गरिन्छ त्यहाँ चाहिँ होरिजोन्टल डिस्प्लेसमेन्ट दिइदैन है। कुरा क्लियर भयो? यस सर। आजलाई यति गरौँ। यो च्याप्टर 1 पनि सक्यो है अब हाम्रो सक्यो। तपाईहरुले अब ओल्ड क्वेशनको क्वेशनहरु गर्नुस्। अब कुनै क्वेशन अब कन्फ्युजन भयो भने म गर्दिउँला है। हुन्छ सर। म एटेन्डेन्स डाउनलोड गर्छु एकछिन अनि त्यसपछि अब तपाईहरुले सर त्यो जुन अघिको त्यो हेक्सागोनल सेपको छ नि